अरु हेर्नुपर्ने भए हेरौँला। साथीहरु धेरै देखिएन होला, त्यही पनि अब क्लास त गर्नै पर्यो। ल हिजोको क्वेशन यो केस 6 नै मैले हेरिरहेको थिएँ, हिजो सकिएको थिएन। हिजो अलिकति हामीले क्याश वेटमा हामीले मिस्टेक गरेछौँ कि जस्तो लाग्छ, अथवा हामीले क्यालकुलेसनमा अलिकति केयर गरेनौँ। जस्तै यसमा हेर्नु त 8% डिबेन्चर भनेको छ, 1 लाख को 8% भनेको 8000 हुन्छ, अनि यहाँ 10% अफ 1,85,000 18,500 हुन्छ। यो चाहिँ के हो त 1 वर्षको हो, हामीले चाहिँ त्यो 3 मन्थ्स को निकाल्नु पर्ने, त्यो कुरोमा हामीले मिस्टेक गर्यौं जस्तो लाग्छ मलाई। यो जुन थियो हिजो हामीले यो 8000 होइन, त्यो इन्टेन्सन डिबेन्चरमा 8000 चाहिँ 1 वर्षको हो। यो 8000 1 वर्षकोलाई इन्टु 3 डिवाइड बाइ 12, किनभने क्वार्टरली तिर्ने भएछ 3 महिना तिर्नु पर्यो नि त, यहाँ त 1 वर्षको पुरै तिर्नु भएन, त्यसकाले 3/12 गर्नु पर्यो। यो कति आउँछ? अनि यसमा पनि इन्टेन्सन इन्भेस्टमेन्ट रिसिप्ट पनि हो, यो 18,500 हो, तर 18,500 1 वर्षको हो। त्यसै यसलाई पनि हामीले के हो त इन्टु 3 डिवाइड बाइ 12 गर्नु पर्यो, किनभने 3 महिना निकाल्नु पर्यो। यो दुईटामा हाम्रो अलिकति मिस्टेक भएको छ, यसलाई लास्ट मन्थमा पनि छ, त्यस्तो खासै केही छैन, करेक्सन गर्नु बेला अलिकति कति हुन्छ हेरौँ त। 2000 हुन्छ सर, तल 6000 2000 जस्तो लाग्छ। ल तल 2000 ठीक छ। माथि कति हुन्छ हेरौँ त। 8000 इन्टु 10% कि 8% सर? 8% छ। यहाँ त 1 लाख को 8% 8000 भयो हैन। 8000 इन्टु 12 डिवाइड बाइ 3/12 गर्नु पर्यो, किन भन्दाखेरि यो चाहिँ 3 महिनाको हो, यो 8000 चाहिँ 3 महिनाको हो। 3 महिना सरी 1 वर्षको हो 8000 चाहिँ, यसलाई 12 ले डिवाइड 1 महिना आयो इन्टु 3 गर्नु पर्यो। 18,500 लाई चाहिँ के गर्ने सर? 18,500 हामीले कसरी निकाल्यौं भन्दाखेरि 1,85,000 त्यसको 10% गर्यौं, यो चाहिँ 1 वर्षको हो, त्यसलाई पनि इन्टु 3 डिवाइड बाइ 12 गर्नु पर्यो। 4,625 आउँछ। ल 4,625। ल यसलाई अलिकति करेक्सन गरौँ न। ल यसमा टोटल क्याश रिसिभ कति, यो अलिकति चेन्ज हुने भयो, अनि टोटल क्याश पेमेन्ट पनि चेन्ज हुने भयो। यसमा यो तलको चेन्ज होला अलिकति, यो कुरोलाई फेरि गरौँ। 2,90,025 2,94,025 025 हैन। ल अब टोटल क्याश पेमेन्ट पनि गरौँ। टोटल क्याश पेमेन्ट फेरि अलिकति निकाल्नु पर्यो। यो अरु त क्याल्कुलेसन सबै ठिकै छ, यो 2060 नै हुन्छ यो, किनभने यसमा चेन्ज आएको छैन। 2,20,560 560। त्यसो अब हामीले सरप्लस हो कि डेफिसिट भयो त्यो निकाल्नु पर्यो। 294 मा 73,465 465 हो। 73,465 बाट अब हामीले मिनिमम क्याश ब्यालेन्स कति राख्ने त्यो कुरो फेरि यसमा जाउँ। यो अलिकति चेन्ज भएको थियो हिजो, हामीले क्याश रिसिभमा पनि 1 वर्ष पुरै राखेका छौं। यो मार्चमा यो थियो, यसमा हामीले 25,000 घटाउँदा कति बाँकी रह्यो हेर्नु त। 73,465 मा 25,000 माइनस गर्दाखेरि 40 कति 48 हो।48,465 48,465 त्यो मध्येबाट 25,000 हामी मिनिमम क्याश ब्यालेन्स राख्छौं। 25,000 मिनिमम क्याश ब्यालेन्स राख्दाखेरि अब हामीले तिर्न बाँकी एमाउन्ट भनेको 48,465 मा इन्ट्रेस्ट कति क्याल्कुलेसन गर्ने भन्नु पर्यो। यहाँ इन्ट्रेस्ट क्याल्कुलेसन नै गर्नु पर्दैन, किनभने 48,000 हामीले प्रिन्सिपल तिर्न मिल्छ, किनभने 1000 को मल्टिपलमा हामी इन्ट्रेस्ट पे गर्छौं। त्यसो 3,30,000 मा 1,24,000 र
48,000 हामीले पेमेन्ट गर्दाखेरि अब हाम्रो बोरिङ ड्यू कति बाँकी रहन्छ यो क्याल्कुलेसन गरौँ 30 minus 1,24,000 minus 1,58,000 1,58,000 ल यो भयो यसलाई अब हामी क्याश पेडमा हामीले यसलाई कम्प्लिट गरौँ त्यसै रिपेमेन्ट कति हुँदो रहेछ भन्दाखेरि हाम्रो 48,000 हुँदो रहेछ रिपेमेन्टमा हामी जाउँ यहाँ भयो त्यसपछि 48,000 हाम्रो रिपेमेन्टमा आयो क्लोजिङ क्याश ब्यालेन्स निकाल्नलाई 73,460 25,465 हो हजुर यो ध्यान दिने मैले फेरि यसलाई भने हिजो चाहिँ हामीले डाइरेक्ट राखेछौँ त्यो त यो त 1 वर्षको हो 8,000 यहाँ 18,500 यो राख्नु त 1 वर्षको हो यो चाहिँ हामीले 3 महिनाको बनाएको हो नि त यदि 1 वर्षको अन्तिममै पेमेन्ट गरेको थियो भने त ठिकै हुन्थ्यो तर यो 3 मन्थ्सको बनाएकोले हामीले 3/12 गर्नुको मतलब यसलाई 12 ले डिभाइड गर्दा 1 महिनाको आयो इन्टु 3 गरेर हामीले 3 मन्थ्सको हामी निकाल्यौँ यो आधारमा अब हामी इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट यो हाम्रो बाँकी नै थियो त्यो गर्छौँ यसले हामीलाई यो इन्ट्रेस्ट र यो अहिले इन्कम स्टेटमेन्ट जान्छ त्यहाँ पनि मिस्टेक हुन्थ्यो हामीले गर्थ्यौँ भने इन्कम स्टेटमेन्टमा अब 3 महिनाको सेल्स हामीले राख्नु सेल्स हामीलाई क्वेसनमै दिएको छ सेल्स रुपिजमै दिएको छ 2,40,000 र 2,80,000 माको 2 to 4 लाख 5 6 लाख 7,20,000 हो 3 महिना टोटल सेल्स गर्दाखेरि हो 7,20,000 7,20,000 सेल्स हो अब हामी ओपनिङ स्टक अफ र मेटेरियल हाम्रो ओपनिङ ब्यालेन्स सिटमा दिएको हुन्छ ओपनिङ स्टक अफ र मेटेरियल कति दिएको छ भन्दा यहाँ दिएको छ नि त र मेटेरियल 27,500 दिएको छ अब हामी यसलाई यहाँ राख्छौं 27,500 ओपनिङ स्टक अफ र मेटेरियल 27,500 यो ओपनिङ ब्यालेन्स सिटमा दिएको छ यो ओपनिङ ब्यालेन्स सिटमा छ त्यो पर्चेज हामीले पर्चेज बजेट बनाएका छौं हामीले मर्चेन्डाइज पर्चेज बजेट हामीले बनाएको छौं प्रोडक्सन बजेटको पर्चेज बजेट बनाएर पर्चेज कति आछ भन्दा टोटलमा हामीले राख्दा भएको पर्चेज 92,500 यो यसलाई हामी राख्छौं यहाँनिर 92,500 हाम्रो पर्चेजको टोटल क्लोजिङ स्टक अफ र मेटेरियल हामीले घटाउनु पर्छ क्लोजिङ स्टक अफ र मेटेरियल पर्चेज बजेटमै हेरौं पर्चेज बजेटमा क्लोजिङ स्टक आएको छ 11,000 आएको रहेछ यो 11,000 मा चाहिँ युनिट हो त्यसै यसलाई 2.5 ले मल्टिप्लाई गर्नुपर्छ त्यो भनेको युनिफर्म इन्भेन्टरी पोलिसी पनि भनिन्छ त्यो कारणले गर्दाखेरि यो के हुन्छ भन्दा क्लोजिङ स्टक भनेको मेटेरियल बजेटमा हेर्ने 11,000 छ यसलाई पर्चेज प्राइस पर युनिट 2.5 ले मल्टिप्लाई गरिदिने 2.5 ले मल्टिप्लाई गरिदिने त्यो गर्दा कति आयो भन्दा 27,500 भयो 27,500 त्यो गर्दाखेरि र मेटेरियल कन्ज्युम 92,500 नै भयो यसलाई टोटल प्रोडक्सन युनिटले डिभाइड गरौँ टोटल प्रोडक्सन युनिटले डिभाइड गर्दाखेरि कति आउँछ रेट त्यो हामीले राख्नु पर्यो टोटल प्रोडक्सन युनिट भने प्रोडक्सन बजेटबाट आएको छ टोटल प्रोडक्सन युनिट भनेको 37,000 रहेछ 37,000 ले डिभाइड गर्नु पर्यो यहाँ रेट आउँछ यो 2.5 नै आउँछ सायद 2.50 नै आउँछ कसरी निकाल्ने मैले फेरि भने यो भनेको अहिले भर्खरै आएको यहाँ जोडेर आएको 92,500 लाई डिभाइड केले गर्ने भन्दा टोटल प्रोडक्सन युनिट 37,000 ले डिभाइड गर्ने हो डाइरेक्ट वेजेसको इन्फर्मेसन हामीलाई दिएको छ यहाँ राखेको छौं डाइरेक्ट वेजेस हामीलाई कति दिएको छ भन्दा वेजेसको अमाउन्ट क्वेशनमै हेरौँ अब वेजेसको अमाउन्ट हामीलाई कति दिएको छ भन्दा अमाउन्ट नै दिएको छ क्या डाइरेक्ट वेजेस दिएकै रहेछ 88,000 1,04,000 र 1,04,000 गरेर यो तीनटै जोड दिने 2,08,000 2,08,000 र 88,000 भनेको 2,96,000 हो यो तीनटै जोड्ने है वेजेस तीनटै जोड दिने 1,04,000 1,04,000 2,08,000 भयो 2,08,000 र 88,000 गरेर 2,96,000 होला 2,96,000 भयो यहाँ टोटलमा राख्नु 2,96,000 लाई पनि त्यही प्रोडक्सन युनिटले नै डिभाइड गर्नुपर्छ टोटल प्रोडक्सन युनिटले नै डिभाइड गर्नुपर्छ 2,96,000 यसलाई पनि 37,000 ले नै डिभाइड गर्नुपर्छ
त्यो गरौँ भने के हुन्छ यसको पनि रेट आउँछ यो रेट निकाल्नुपर्छ किनभने रेट अलि क्लोजिङ स्टक क्यालकुलेसन गर्न चाहिन्छ हामीले रेट कति हुन्छ भने त 2,96,000 डिवाइड बाइ 37,000 8 ल 8 हो अनि भेरियल म्यानुफ्याक्चरिङ ओभरहेड हामीले यहाँ दिएको छ 1 पर केजी भनेछ कि इट्स फिनिश प्रोडक्ट 1 मेटेरियल यो हैन नन म्यानुफ्याक्चरिङ फिक्स्ड नन यो फिक्स त यहाँ परेन तल जान्छ भेरियल नन म्यानुफ्याक्चरिङ छ कि छैन क्याश पेड हेर्नु क्याश पेडबाट थाहा भइहाल्छ भेरियल रोइ नै छ त्यति नै हो त्यसो भेरियल नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस यो छैन यो नराख्दा पनि भयो त्यसो भए राख्नु पर्थ्यो त्यस अब के गर्ने यो दुईटै जोड्ने 2,96,000 र 92,500 जोड्नु पर्यो 3,88,500 हो र यसको रेट पनि जोड्दियौ यो 2.5 र 8 गरेर 10.5 होला ओपन स्टक अफ फिनिश गुड्स हेर्ने यो 10.5 हामीले अलिकति कहिलेकाहीँ मिलेन भने चेक गर्नलाई हामीले यहाँ पनि ओपनिङ ब्यालेन्स सिटमा पनि दिएको छ हेर्नु त ओपनिङ ब्यालेन्स सिटमा पनि दिएको छ 10.5 भने यहाँ कहिलेकाहीँ दिएको हुँदैन त्यसमा त प्रब्लम भएन नत्र भने हामीले ओपन स्टक अफ फिनिश गुड्स लिने भनेको 52,500 हो ओपन स्टक अफ फिनिश गुड्समा हामीले राखौँ 52,500 त्यसपछि क्लोजिङ स्टक अफ फिनिश गुड्स निकाल्नलाई चाहिँ हामीले के गर्नु पर्यो क्लोजिङ स्टक प्रोडक्सन युनिटबाट थाहा हुन्छ यो 10.5 ले मल्टिप्लाई गर्ने 10.50 इन्टु प्रोडक्सन बजेटमा क्लोजिङ स्टक क्लोजिङ स्टक अफ फिनिश गुड्स चाहिँ 6,000 रहेछ त्यसपछि यो 6,000 लाई मल्टिप्लाई गर्नु पर्यो 10.50 इन्टु 6,000 गर्दा कति हुन्छ त 10.50 into 6.63,000 अब हामीले कस्ट अफ गुड्स सोल्ड आउँछ कस्ट अफ गुड्स सोल्ड 388,500 यो क्याल्कुलेसन ठीक गरे ठीक छ प्रज्ञा हेर्नु त 2,88,500 ठीक छ सर ठीक छ 52,000 जोड्ने 63,000 घटाउने यो कस्ट अफ गुड्स सोल्ड यहाँ राख्छौं हामी 3,78,000 3,78,000 अब हामीले ग्रस मार्जिन निकाल्न 7,20,000 मा 3,78,000 घटाउनु पर्यो 3,78,000 मा 3,42,000 हुन्छ सर 3,42,000 अब हामीले अरु एक्सपेन्सेस राख्छौं म्यानुफ्याक्चरिङ फिक्स कस्ट छ म्यानुफ्याक्चरिङ फिक्स कस्ट कति छ हामीले क्याश वेटमा राखेछ त्यही राख्दा पनि भयो किनभने क्याश वेटमा सेम मन्थ दिएछ त्यसकाले नन म्यानुफ्याक्चरिङ फिक्स ओभर 80,000 इन्टु 3 यो राखे मैले 80,000 इन्टु 3 गरेर 3 महिनाको भएकोले गर्दाखेरि 2,40,000 भयो हैन 2,40,000 भयो अनि डिस्काउन्ट यहाँ छैन डिप्रिसिएसन चाहिँ छ यसमा डिप्सन को कुरो गरेछ क्वेशनमा हेर्ने डिप्सन कसरी भन्छ त्यो यसमा नयाँ कुरो पनि भयो यहाँ हामीलाई डिप्रिसिएसन को कुरो कहाँनेर छ भन्दा यहाँ माथि नै छ यहाँ भएछ नन म्यानुफ्याक्चरिङ फिक्स कस्ट एक्सक्लुडिङ भएछ त्यसकाले डिप्सन छुट्टै निकाल्नु पर्यो इन्क्लुडिङ भयो भने क्याश वेटमा चाहिँ घटाउनु पर्थ्यो 10% डिप्सन अन मेसिनरी भएछ मेसिनरी 3,14,000 छ त्यसको 10% र तलब पनि पर्चेस गरेछ कति को भने 3,50,000 को त्यसै अब हामीले यहाँ डिप्सन निकाल्दा के गर्छौं भन्दाखेरि हेर्ने डिप्सनमा 10% अफ 3,14,000 छ ओपनिङ ब्यालेन्स सिटमा प्लस 3,50,000 नयाँ पर्चेस गरेछ त्यो पनि जनवरीको फर्स्ट मे वैशाखको फर्स्ट मे वैशाखी जनवरी के छ त्यो गर्दाखेरि 10% अफ के को गर्नु पर्छ भन्दाखेरि 6,64,000 को 10% गर्नु पर्यो भनेको यो भनेको 6,64,000 बोला को 10% गर्नु पर्यो भनेको मैले
इन्टु 10% गर्ने र यसमा पनि ध्यान दिने। यसमा पनि हामीले के त हामीले त अहिले 3 महिना बनाउँछौँ नि, त्यसकाले इन्टु 3 डिभाइड बाइ 12 चाहिँ यहाँ पनि गर्नु पर्यो है, किनभने 1 वर्षको भए ठिक थियो, 1 वर्षको त होइन यो त। त्यसकाले यो हामीले गर्नु पर्यो। 3,14,000 ओपनिङ ब्यालेन्स सिटमा छ, मेसिनरीको भ्यालु 3,14,000। अनि फेरि नयाँ पर्चेज गरेको पनि छ 3,50,000 जुन हाम्रो यहाँ छ। यी 3,50,000 नयाँ पर्चेज गरेको पनि छ जुन हामीले क्यास बजेटमा पनि राखेका छौँ र यो 1 जनवरीमै पर्चेज गरेको भन्छ। त्यसकाले गर्दाखेरि पुरै सुरुदेखि नै डिप्सन चार्ज गर्नु पर्यो। त्यो गर्दाखेरि हाम्रो मेसिनरीको भ्यालु कति भयो भन्दा 6 लाख हो। 50 र 14 गरेर 64 हो। त्यसको 10% निकाल्ने 66,400 हुन्छ होला। त्यसलाई इन्टु 3 डिभाइड बाइ 12 गर्नु पर्यो। कति अरे 16,600। ल अब इन्ट्रेस्टमा जाउँ। इन्ट्रेस्टमा हेर्ने इन्ट्रेस्ट अन डिबेन्चर पनि छ। यसलाई छुट्टै गर्दा पनि भयो। इन्ट्रेस्ट अन बोरिङ पनि छ। इन्ट्रेस्ट अन बोरिङ पनि छ। इन्ट्रेस्ट अन डिबेन्चर कति अघि हामीले निकाल्यौँ नि 2000 हो, त्यो यो 2000 यहाँ राख्नु पर्यो। इन्ट्रेस्ट अन डिबेन्चर अघि हामीले क्यास बजेटमा राखेको 2000 राख्नु पर्यो। अनि इन्ट्रेस्ट अन बोरिङ पनि क्यास बजेटमै छ। इन्ट्रेस्ट अन डिबेन्चर चाहिँ 2000 यो भयो। अब इन्ट्रेस्ट अन बोरिङ भनेको 6,600 2060 यो दुईटै जोडेर राख्नु पर्यो। यसमा आउटस्ट्यान्डिङ छैन, किनभने हामीले हरेक महिना पेमेन्ट गर्ने भएकोले गर्दाखेरि 6,600 प्लस 2060 यो दुईटा जोडेर हामीले राख्नु पर्यो। यो भनेको 8,660 भयो होला। अब एउटा काम बाँकी छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, त्यो हामीले एड गर्नुपर्छ। अरू त्यस्तो केही एक्सपेन्सेस छ जस्तो लाग्दैन मलाई। ट्याक्स पनि यो क्वेसनमा होइन, अघिल्लो क्वेसनमा हो। ल त्यसो अब हामीले के गर्नु पर्यो, नेट इन्कम बिफोर अदर इन्कम भन्नु पर्यो यसमा, किनभने यहाँ त्यो छ। यसको लागि हामीले के गर्नु पर्यो, यो 2,40,000 16,600 2000 र 8,660 यो चारवटै कस्ट हामीले जोडौँ त कति हुन्छ। 2,67,260 67,260 67,000 ल 3,42,000 मा यो घटाउनु पर्यो। यो ग्रस नेट इन्कम बिफोर अदर इन्कम आउँछ, त्यहाँ इन्ट्रेस्ट इन्कम जोड्न बाँकी छ, त्यो हामी जोड्छौँ। 74,740 अब यसमा अब हामी के गर्छौँ, एड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट जुन अघि हामीले निकालेको थियौँ नि 18,500 थियो। 18,500 चाहिँ 1 वर्षको, त्यसै इन्टु 3 डिभाइड बाइ 12 गरेर छौँ। 3 महिना हामीले निकालेको थियौँ। त्यो 4,000 कति आएको थियो, 4,625 हो कि कति आएको थियो, 4,625 हो। 4,625 हामीले यसलाई जोड्नु पर्यो। 625 यसलाई जोड्नु पर्यो। यो नै नेट इन्कम भयो। अब यहाँ ट्याक्सहरु केही छैन, त्यसकाले नेट इन्कम यही जोड्ने यही आयो। 79,365 360 अब हामीले यसको आधारमा अब हामी ब्यालेन्स सिट बनाउँछौं। ब्यालेन्स सिट बनाउनलाई अगाडिको ओपनिङ ब्यालेन्स सिटकै फर्मेट यहाँ ल्याउँदा भइगयो। मैले त्यही ल्याएको छु यहाँनेरि। जस्तै शेयर क्यापिटल सुरुमा कति छ त्यही कुरो भ्यालु राख्दा भयो। 4 लाख रहेछ शेयर क्यापिटल 4 लाख। शेयर क्यापिटलमा हामीले 4 लाख राख्यौं जुन कुरो सुरुमा दिएको थियो। रिटेन अर्निङमा चाहिँ हेर्ने, रिटेन अर्निङमा चाहिँ यो सुरुको भ्यालु पनि आउँछ 1,28,500
र अहिले भर्खरै हामीले निकालेको नेट प्रॉफिट पनि हामीले ल्याएर जोड्नु पर्यो। त्यसमा रिटेन अर्निङमा यो प्लस अहिले भर्खरै निकाले 79,365 आए जस्तो लाग्छ मलाई। यो दुईटा जोडेर राख्नु पर्यो। 79,365 यो दुईटा जोडा कति हुन्छ त? 2,07,865 हुन्छ। 2,07,865। यो एकाउन्ट्स पेबल कहाँ छ भन्दा अघि हामी क्याश वाइड बनाउँदाखेरि राखेका छौँ। एकाउन्ट्स पेबल भनेको 32,500 छ। त्यसपछि डिबेन्चरको एमाउन्ट 1 लाख जस्ता तस्तै छ। यसको इन्ट्रेस्ट हामीले 3 महिना तिरिसक्यौँ। एक्रुड एक्सपेन्सेस भनेको जुन वेजेस ड्यू थियो नि, वेजेस ड्यू हामीले 52,000 रहेछ, त्यो पनि हामीले यहाँ राख्नु पर्यो। वेजेस ड्यू 52,000। अर्को एउटा काम गर्नु पर्यो के त भन्दाखेरि बोरिङ ड्यू। बोरिङ ड्यू हामीले अघि क्याल्कुलेसन भर्खर गरेका थियौँ। बोरिङ ड्यू कति पाइन्छ त भन्दाखेरि हामीले क्याश वेटमा लिएको 3,30,000 मध्ये 1,24,000 र 48,000 पेमेन्ट गरिसक्यौँ र बोरिङ ड्यू अझै कति हो 1,58,000 छ भने चाहिँ गरेको त्यो यहाँ ल्याउनु पर्यो। बोरिङ ड्यू 1,58,000। अरू हाम्रो इन्ट्रेस्टमा ड्यू हुँदैन किनभने प्रत्येक महिना तिर्ने भएकोले गर्दा। अब मेसिनरीमा हेर्ने, मेसिनरीमा हामीले के गर्नुपर्छ भन्दाखेरि 3,14,000 सुरुमा छ अलरेडी दिएको छ। त्यसमा एड गर्नु पर्यो नयाँ न्यू पर्चेज हाम्रो कति भयो भन्दाखेरि यो 3,50,000 को पर्चेज थियो। अनि त्यसमा हामीले डिप्रिसिएसन लेस गरेका छौँ। लेस डिप्रिसिएसन गर्नु पर्यो। डिप्रिसिएसन कति निकाल्छौँ हामीले भन्दाखेरि अघि 16,900 हो कि कति राखेका छौँ? 16,600 छ। ल 3 महिनाको डिप्रिसिएसन हामीले क्याल्कुलेसन गरेका थियौँ। यसरी हामीले भ्यालु अफ मेसिनरी क्याल्कुलेसन गर्नुपर्छ। 6,47,400। 6,47,400। इन्भेस्टमेन्ट 1,85,000 यसमा चेन्ज छैन, सेम हो, पेमेन्ट गरेको पनि छैन। इन्भेन्ट्री अफ फिनिश गुड्स र र मेटेरियल दुईटै इन्कम स्टेटमेन्टमा छ। फिनिश गुड्सको इन्भेन्ट्री हेर्ने यहाँ, फिनिश गुड्सको इन्भेन्ट्री 63,000 रहेछ र र मेटेरियलको इन्भेन्ट्री 27,500। त्यसै फिनिश गुड्सको 63,000 यो 27,500 युनिफर्म इन्भेन्ट्री। एकाउन्ट सेल हामीले क्याश वेटमा राखेको थियो। एकाउन्ट सेल 3,12,000 3,12,000 अनि क्याश वेटमा आएको एन्सर जुन छ लास्टको एन्सर 25,465। 25,465 यो भयो। यति गर्दाखेरि कुनै आइटममा छुटे जस्तो छैन, लागेको छैन मलाई। त्यही पनि एकपल्ट चेक गरौँ। ओपनिङ ब्यालेन्स सिटको त मैले आइटमहरू त्यही नै राखेको छ। थपेको एउटा यो बोरिङ ड्यू मात्रै बाँकी छ, अरू त सबै त्यही आइटमहरू छन्। अरू त्यस्तो केही पनि छैन, नयाँ थपेको जस्तो लागेको छैन। यो सेल्स रेभेन्यूको कुरो यो भइगयो, यो वेजेसहरू भइगयो, यो एक्सपेन्सेस पनि भइगयो, वेजेस पेबल। यो कलेक्सनको कुरो यसबाट एकाउन्ट सेल निकाल्नु यो भइगयो, वेजेस आउटस्ट्यान्डिङ निकाल्नु यो भयो। यो 3,50,000 सेयर प्रिमियम हो। यो प्रिमियम चाहिँ बाँकी रहेछ, यो सेयरमा पनि मिलेन है। यो हो सेयरमा हेर्नु त 1 लाख को सेयर इस्यु गरेछ भन्छ। अघि हामीले 4 लाख जस्ता त लेख्यौँ नि, होइन। अब यहाँ के गर्नु पर्छ, 4 लाख चाहिँ सुरुमा थियो प्लस नयाँ इस्यु गरेको कति हो सेयर 1 लाख को हो र त्यसको प्रिमियम चाहिँ छुट्टै राख्नुपर्छ। त्यसकाले हामीले यसमा सेयरमा गरौँ, सेयर प्रिमियममा छुट्टै राख्नु। सेयर प्रिमियम अघि क्याश वेटमा राख्दा चाहिँ छुट्याउनु पर्ने होइन, 10,000 क्याश वेटमा छुट्याएर राख्नु पर्दैन, तर यहाँ चाहिँ हामीले छुट्याएर राख्नुपर्छ। सेयर प्रिमियममा चाहिँ कसरी हेर्ने म फेरि भने, यहाँ हामीलाई के भनेछ भन्दाखेरि इन फेब्रुअरी 10% प्रिमियम भनेछ हेर्नु त। एन्ड इस्यु सेयर अफ विज 1 लाख 1 लाख को सेयर इस्यु गरेर अरे सेयर क्यापिटलमा 1 लाख जोड्ने इन फेब्रुअरी एन्ड 10% प्रिमियम भनेछ नि। त्यो 1 लाख को 10% प्रिमियम भने 10,000 हुन्छ। त्यसकारण त्यो सेयर प्रिमियममा राख्नु पर्यो। त्यो हामीले क्याश वेटमा राख्दा के गरेछौँ हेर्नु त। क्याश वेटमा राख्दाखेरि इस्यु अफ सेयर विथ प्रिमियममा एकैचोटि लेख्न मिल्छ यहाँनिर।
यो 1,10,000 एकैचोटि लेख्न मिल्छ मिल्न चाहिँ, तर अब ब्यालेन्स सिटमा चाहिँ एकै ठाउँ लेख्न मिल्दैन, किनभने सेयर क्यापिटल भनेको सेयर होल्डरको इन्भेस्टमेन्ट हो, यो सेयर प्रिमियम भनेको एडिसनल एमाउन्ट हो। त्यसकाले त्यो प्रिमियम 1 लाखलाई माथि जोड्यौँ, 10,000 यहाँ जोड्यौँ, त्यो गर्यौँ। अरू पनि त्यस्तो केही छ कि एकपल्ट सबै हेरौँ। यो भयो डिजायर इन्डिङ ब्यालेन्स, यो इन्डिङ ब्यालेन्स आइसक्यो दुईटैको, सायद यति नै होला, मिलेन भने फेरि चेक गरौँ ल। तर अब चाहिँ बाँकी छैन कि जस्तो लाग्छ मलाई। अब यो टोटल गरौँ कति हुन्छ। $10,60,365 हुन्छ सर। 10,60,365 एसेट साइडमा पनि त्यति आउँछ। $12,60,365 हुन्छ सर त्यहाँ। एसेट्समा कि लायबिलिटीमा? एसेट्समा। एसेट र लायबिलिटी मिलेन त्यसले? मिलेन सर, 12,60,365। ठिकै छ, हेरौँ है त के चाहिँ भयो त। 128,500 4 लाख, सेयर इस्यु गरेर राख्यौँ हामीले। रिटर्न अर्निङ, यो नेट इन्कम त मिलेछ नि, यो ठिकै छ। त्यसपछि यो पनि भयो 1,58,000 पनि ठिकै छ। बोरिङ ड्यू पनि, एक्रुड एक्सपेन्सेस यो पनि ठिकै छ। टर्म रिसिभेबल 1,12,000 हो जस्तो लागिरहेछ। ए त्यसो त्यो चाहिँ ल 3,12,000 भएको छ। त्यो त 2 लाख यता घट्यो, 10 लाख नै भयो हैन? हजुर। ल यसरी थाहा हुन्छ नमिलेको, मिलेन भने थाहा हुन्छ। त नमिलेको कुरै आउँदैन अगाडि दिन गर्दाखेरि। मैले चाहिँ के भन्छु भन्दाखेरि होला हामीले इक्जाममा गर्दाखेरि सबै नमिल्न पनि सक्छ, तर गर्न चाहिँ केही पनि नछोड्ने कि। हामीले क्यास बजेट नै मिलेको छैन भन्ने कन्फर्म हुँदा हुँदै पनि के हो त इन्कम स्टेटमेन्ट बनाउने, इन्कम स्टेटमेन्ट मिलेको छैन भन्ने थाहा हुँदा पनि ब्यालेन्स सिट बनाउने, त्यो हो भने मार्क्स दिने ठाउँ हुन्छ। नत्र भने कतिपय केसमा चाहिँ हामीले कपी चेकिङ गर्दाखेरि मार्क्स दिने ठाउँ नै हुँदैन, गरेकै छैन। क्यास बजेटमा जति मार्क्स हुन्छ त्यो ब्रेकडाउन गरेको हुन्छ, अनि त्योभन्दा पछाडि गरेको छैन त मार्क्स दिने ठाउँ हुँदैन। त्यसकाले गर्नु चाहिँ पर्छ। यो अलिकति लामो चाहिँ लामै हुन्छ। अब अलिकति प्र्याक्टिस बढी भयो भनेदेखि यो गर्न नसकिने चाहिँ मिल्छ, धेरैले मिलाउन सक्ने खालकै क्वेसन हो। लङ क्वेसनमा पनि भएकोले गर्दा हाम्रो लागि इम्पोर्टेन्ट नै भयो। ल यति नै हो। अब अरू कुनै क्वेसनमा त्यस्तो प्रब्लम छ भने भन्नु पर्यो। अलि प्र्याक्टिस गर्नु पर्यो है घरमा पनि, यसो बसेर बेलुका बिहान कति बेला हुन्छ। र आजदेखि अलिकति बाहिरतिर पनि खुलेको होला, त्यसकाले होला सायद नम्बर अफ स्टुडेन्ट कम देख्दैछु। त्यही कुरो कलेजमा जानु पर्यो भने कलेज गयो, घर आयो, खायो, फेरि अफिस गयो, झन् ढिलो हुन सक्थ्यो होला। हाम्रो कलेजमा पनि टाइम करिब यही नै हो, 15 मिनटको तलमाथि होला। त्यसकाले टाइम चाहिँ अब म्यानेज गर्नुपर्छ। फेरि भोलि कलेजले धेरै स्टुडेन्ट छैन, त्यसकाले फिजिकल क्लास भनेर चाहिँ बोलाउन बेला आउँदैन चाणक्यको त। ल यो भयो। यसमा हाम्रो यो क्वेसन थियो।
क्वेसनमा यहाँ दिएका इन्फर्मेसनहरु जुन कुरो थियो यसमा एउटा कुरो यो के इन्ट्रेस्ट अन बोरिङ पेड अन मन्थली बेसिस भनेको छ। यो भनेको थिएन भने चाहिँ हामीले इन्ट्रेस्ट अन बोरिङ जहिले पनि जति बेला रिपेमेन्ट हुन्छ त्यति बेला मात्रै इन्ट्रेस्ट तिर्ने कुरो हुन्थ्यो। यहाँनिर चाहिँ के हो त्यो भनेको छैन। त्यसकाले हामीले मन्थली बेसिस हुँदा चाहिँ हामीले क्याश रेटमा के गर्यौं भन्दाखेरि इन्ट्रेस्ट अन बोरिङ माथि नै राख्छौं। हो फर्स्ट मन्थमा त हामीले बोरिङ कति हुन्छ थाहा नै भएको हुँदैन त्यसकाले राख्दैनौं। त्यो सेकेन्ड मन्थदेखि राख्छौं। त्यसकाले यहाँ पनि अलिकति इन्ट्रेस्ट क्याल्कुलेसन गर्दा पनि अलिकति समस्या चाहिँ के कन्फ्युज चाहिँ हुन सक्छ। मैले गर्दाखेरि ए भन्ने हुन सक्छ यसो गरौँ भन्दाखेरि त्यसरी गर्यौं यो यसरी आएको रहेछ भन्ने थाहा होला। तर आफूले गर्ने बेला यो थाहा हुन्छ कि यहाँ प्रब्लम छ भन्ने कुरो। यहाँ चाहिँ 2 मन्थ्सको गर्यौं किनभने यहाँ लिएको बोरिङ यहाँ चाहिँ इन्ट्रेस्ट क्याल्कुलेसन गर्दाखेरि 2 मन्थ्स रिपेमेन्ट त हुन्छ हुँदैन। यहाँ रिपेमेन्ट नभए पनि इन्ट्रेस्ट क्याल्कुलेसन गर्छौं। इन्ट्रेस्ट अन बोरिङ पेड अन मन्थली बेसिस भनौं भने त्यसकाले हामीले माथि राखिसकेपछि समस्या चाहिँ के हो तल चाहिँ पैसा पुग्छ कि पुग्दैन भने चाहिँ त्यो धेरै ट्राई गर्नै पर्दैन। किनभने मिनिमम क्याश ब्यालेन्स घटाउने मिनिमम क्याश ब्यालेन्स घटाएर बाँकी रहेको सरप्लस सबै 1000 को मल्टिपलमा सबै तिर्दा भइगयो। इन्ट्रेस्ट क्याल्कुलेसन गरिरहनै पर्दैन। तल इन्ट्रेस्ट हो भने चाहिँ हामीले के त कति हामीले प्रिन्सिपल तिर्ने त्यो प्रिन्सिपल कति तिर्ने त्यसबाट कति पैसा बाँकी हुन्छ त्यसबाट इन्ट्रेस्ट पुग्छ कि पुग्दैन त्यो क्याल्कुलेसन गर्नुपर्ने हुन्थ्यो। त्यो गाह्रो हुन्थ्यो। यसमा त्यो चाहिँ गाह्रो हुँदैन। र यहाँ इन्ट्रेस्ट 2 मन्थ्सको तिरिसकेपछि यहाँ इन्ट्रेस्ट क्याल्कुलेसन गर्दा फेरि के हो त 330 मा यो 1,24,000 घटाएर यो किनभने यो त दोस्रो महिना पेमेन्ट भइसक्यो नि 330 मा 1,24,000 घटाएर बाँकी रहेको एमाउन्टको इन्ट्रेस्ट क्याल्कुलेसन गरेको यो। र यहाँ चाहिँ 1 महिनाको मात्रै गर्यौं। किन 1 महिनाको मात्रै भन्दाखेरि यो 330 भित्रकै एमाउन्ट हो नि त। यदि यहाँ अर्को बोरिङ आएको थियो भने त्यसको 2 महिना गर्नु पर्थ्यो। यहाँ हो यहाँ 3,30,000 आयो यो एमाउन्ट यहाँ पनि बोरिङ गर्नु पर्थ्यो भने यसको चाहिँ 1 महिना मात्रै यहाँ क्याल्कुलेसन गर्दाखेरि यसको चाहिँ 2 महिना गर्नु पर्थ्यो। यहाँ गरेको बोरिङको चाहिँ यहाँ 2 महिना क्याल्कुलेसन गरिसके त्यसकाले यहाँ 1 महिना मात्रै क्याल्कुलेसन गर्दा हुन्थ्यो। यहाँ गरेको बोरिङको त यो महिना पनि दुईटै क्याल्कुलेसन गरेर 2 महिना गर्नुपर्ने हुन्थ्यो। तर त्यस्तो खालको क्वेसन चाहिँ आएन यसमा केस आएन। त्यसकाले त्यो कुरोहरु इन्ट्रेस्ट क्याल्कुलेसन गरेर चाहिँ एकदमै यहाँ कन्सेप्ट हेर्नुपर्छ। हामीले हिजो गर्दा गरे पनि अलिकति मैले पनि क्वेसन सक्नुपर्छ भन्ने त्रै लागेको थिए सक्नै सकिएन। त्यो प्रेसरले होला मैले त्यो विचार गरिरहेको छु। यो चाहिँ इन्ट्रेस्ट चाहिँ 1,85,000 त्यहाँ इन्भेस्टमेन्ट दिएको छ त्यसको 10% भनेको छ। त्यहाँ ब्यालेन्स सिटमै 10% दिएको थियो। त्यसकाले त्यो हिडन एडजस्टमेन्ट जस्तो हो। क्वेसनले केही नभने पनि हामीले आफूले जानेर गर्नुपर्ने। तर क्वेसनमा पनि भनेको छ त्यो गर्दा यो चाहिँ 18,500 जुन राखेको थियौं त्यो चाहिँ 1 वर्षको हो। 1 वर्षको त राख्न मिलेन। हामीले बनाएको त 3 महिनाको। त्यसकाले 3 मन्थ्सको गर्दा 3/12 गर्ने हो। 3/12 गरेर 4,625 यो करेक्सन गर्यौं। यो इन्ट्रेस्ट अन डिबेन्चर पेड पनि हामीले के त 8,000 त 1 वर्षको त्यसैले त्यो भनेको 3 मन्थ्सको कति इन्टु 3/12 गरेर चाहिँ 2,000 हामी निकाल्यौं। त्यसरी आएको हो। यसमा अरु क्याश ब्याकमा केही छ भने भनौं त्यस्तो खासै उत्तर छैन। यसमा शेयर इस्यु गर्ने कुरो पनि आएको छ जुन कुरो नयाँ कुरो हो। अरु धेरै जसो क्वेसनमा फ्रिक्वेन्टली आउँदैन। कहिले शेयर इस्यु नभए डिबेन्चर इस्यु भन्न सक्छ। यसमा विथ प्रिमियम भनेको छ। यदि एट डिस्काउन्ट भनेको थियो भने इस्यु अफ शेयर एट डिस्काउन्ट भनेको थियो भने त्यो डिस्काउन्ट कति हो त घटाउनु पर्थ्यो। जसरी यहाँ प्रिमियम भन्दा जोडेर यहाँ राख्नु 1 लाख को शेयर 10% प्रिमियममा हुने जोडेर राख्नु 1 लाख शेयर 10% डिस्काउन्टमा भनेको थियो भने वते 1 लाख को 10% घटाएर 90,000 मात्र राख्नु पर्छ। इस्यु अफ शेयर एट डिस्काउन्ट भनेको चाहिँ त्यसकाले क्याश बेटमा राख्ने भनेको इस्यु गरेर पैसा कति आएको हो त्यति राख्ने हो। शेयर इस्यु गरेर आएको पैसा कति हो त्यो चाहिँ हामीले राख्नु पर्छ। त्यसपछि हामीले त्यसको वर्किङ नोट गरेर फेब्रुअरीमा हामीसँग भएको पैसा जुन छ जनवरीमा 330 बोरिङ गरेको थियो। फेब्रुअरीमा आएर चाहिँ हाम्रो 1,49,400 सरप्लस भएको थियो। त्यसमध्ये 25,000 हामीले मिनिमम क्याश ब्यालेन्स राख्दा हामीसँग पैसा 1,24,400 थियो। त्यसमा 1,24,000 डाइरेक्ट पेमेन्ट गर्न मिलिहाल्यो किनभने यसमा इन्ट्रेस्ट पुग्छ कि पुग्दैन भनेर हेर्नै पर्दैन किनभने इन्ट्रेस्ट हामीले माथि नै क्याल्कुलेसन गरिसकेका छौं। त्यसकाले इन्ट्रेस्टको एमाउन्ट माथि नै क्याल्कुलेसन गरेकोले यहाँ चेक गरिरहनु पर्दैन। त्यसले मार्चमा पनि हाम्रो के त 73,465 सरप्लस आएको थियो। त्यो मध्ये 25,000 मिनिमम क्याश ब्यालेन्सको राख्दाखेरि 48,465 थियो। यसमा पनि इन्ट्रेस्ट अलरेडी पहिले नै क्याल्कुलेसन गरिसकेको हुन्छ किनभने प्रिन्सिपल तिर्नु भन्दा अगाडि नै हरेक महिना इन्ट्रेस्ट तिर्ने भएकोले पहिले नै इन्ट्रेस्ट क्याल्कुलेसन गरिसकेकोले अब इन्ट्रेस्ट तिर्न पुग्छ कि पुग्दैन यहाँ पनि हेर्नु परेन। त्यसै 48,465 थियो भने 48,000 हामीले प्रिन्सिपल तिर्यौं। त्यो गर्दाखेरि 330 बोरिङ गरेको थियो जनवरीमा 124 फेब्रुअरीमा तिर्यौं। मार्चमा 48,000 तिर्यौं भने अब बोरिङ ड्यू कति भयो त अझ तिर्न बाँकी बोरिङ कति छ 1,58,000 यो। अब इन्कम स्टेटमेन्टमा हामीले यो कुरो ध्यान दिनु पर्यो जुन हाम्रो इन्ट्रेस्ट अन बोरिङ
यो पेड गरेकै हो, यो ड्यू छैन यसमा, किन हरेक महिना तिर्ने भने यदि सबै तिरिसकेको हुन्छ त्यसकाले ड्यू हुँदैन, त्यसकाले यो पेड मात्रै हो, ड्यू छैन। अनि यसमा इन्ट्रेसन डिबेन्चर पनि राख्नु पर्यो, अघि हामीले क्यास पेडमै राखेको 2000 राख्दा भएको, इन्ट्रेसन इन्भेस्टमेन्ट पनि अघि क्यास पेडकै इन्ट्रेसन इन्भेस्टमेन्ट राख्दा भएको। त्यसपछि हामीले ब्यालेन्स सिट बनायौँ, ब्यालेन्स सिटमा त त्यही अरू धेरै कुरोहरू छैन, त्यही अगाडिकै ब्यालेन्स सिटकै फर्मेट मैले कपी गरेर ल्याएँ। त्यसमा चाहिँ एउटा यो बोरिङ ड्यू बाँकी थपेको हो जस्ता तस्तै छ, त्यसपछि सेयर इस्यु गरेको भनेछ त्यसकाले सेयर प्रिमियम थपियो लाइफ साइडमा, अरू त पुरानै आइटम हुन्, एमाउन्ट मात्रै भरेको नयाँ। र एउटा ध्यान दिनुपर्ने कुरो के हो, डिप्सनको एमाउन्ट चाहिँ यहाँ पर्सेन्ट दिएको छ, कहिलेकाहीँ एमाउन्ट नै दिएको हुन्छ, डिप्सनको एमाउन्ट नै दियो भने पनि राख्ने भनेको यही ब्यालेन्स सिटमा रिलेटेड एसेट्समा लिस्ट गर्ने र इन्कम स्टेटमेन्ट राख्ने हो, क्यास पेडमा चाहिँ डिप्सन राख्नु हुँदैन, क्यास पेडमा चाहिँ डिप्सन राख्नु हुँदैन, किनभने डिप्सन भने नन क्यास एक्सपेन्सिभ हो। मैले जति गरेँ अब यी क्वेसनहरू राम्ररी प्र्याक्टिस गर्ने, अरू क्वेसनहरू पनि हेर्नु पर्यो, अरू सबै जति क्वेसन छन् त्यो गर्ने, गर्दा भएन भने हामी अब नेक्स्ट क्लासमा हामी डिस्कस गरौँला, अथवा अहिले नै पनि यो क्वेसनमा चाहिँ अलिकति बुझाइदिनु पर्यो भन्ने भन्नु पर्यो, त्यो गरिदिउँला। आज हामी धेरै छैनौँ, नत्र भने आज यति नै क्लास गर्छौँ हामी। केही प्रब्लम आएन भने चाहिँ हामी नेक्स्ट मन्थ नेक्स्ट विक चाहिँ नयाँ च्याप्टर स्टार्ट गर्छौँ है। केही छ भने भन्नु पर्यो, कुनै क्वेसनहरू छन् भने गर्न सक्छौँ, हामीलाई त्यस्तो हतार पनि छैन, तर हामीले पनि गर्नु चाहिँ पर्यो, प्र्याक्टिस गर्नु पर्यो, मैले मात्रै यो गरिदिन्छु भने भएन। तपाईँले दिएको क्वेसन र बुकको क्वेसन अलिकति केही डिफरेन्ट हुने के सर, सल्भ गर्नलाई नि कस्तो अप्ठ्यारो, तपाईँको वाला क्वेसनहरू चाहिँ अलिक क्र्याक गर्न अलिक सजिलो हुने होइन, बुकको क्वेसन चाहिँ अलिकति कस्तो घुमाएर दिए जस्तो, कस्तो के नबुझे कुन पब्लिकेसनको बुक छ सर? हामीसँग के हो यो द पब्लिसर भन्ने बुक छ। ए होइन, त्यस्तो मैले त क्वेसन पोस्ट गरिरहेको छु नि, यो टिममै पनि पोस्ट गरिरहेको छु, त्यो त्यहाँबाटै हेर्दा भयो नि, त्यही क्वेसनहरू त्यति प्र्याक्टिस गर्दा हुन्छ, अनि इक्जामका क्वेसनहरू प्र्याक्टिस गर्ने पुग्छ। बुकको त्यस्तो खासै हेर्नु पर्दैन सर? पर्दैन, यो मेरो बुकै हो, अहिले चाहिँ हाम्रो यो लकडाउनले गर्दा मात्रै हो, नत्र भने हामीले त्यही बुक युज गर्थ्यौँ कलेजमा पनि। खनाल पब्लिकेसनको बुक हो सर। हामीलाई खनाल पब्लिकेसनको बुकै दिएर रहेछ, द पब्लिसर भन्नेको बुक दिएर रहेछ कि। ए ठिकै छ, त्यो बुकको क्वेसन हामी हेर्दैनौँ, त्यही पनि गर्दै जाँदाखेरि कुनै क्वेसनमा त्यस्तो प्रब्लम आयो भने मलाई भन्न मिल्छ, त्यो पनि गर्नुलाई केही छैन सर, यो चाहिँ गर्नै आएन भन्ने कुरो, तर मैले पोस्ट गरेको क्वेसनहरू नै गऱ्यौँ भने हुन्छ। अगाडिको इलिस्ट्रेसनहरू त्यसबाट हेर्दा अब प्र्याक्टिकल प्रब्लमहरू मैले दिएको पोस्टको गरेर, किनभने यो मेरो बुककै क्वेसन हो, मैले आफ्नै बुक छ त्यो खनाल पब्लिकेसनबाट, त्यसकाले त्यसैबाट पढाउने गर्थेँ, अघिल्लो वर्ष पनि मैले त्यसै गरेँ, र त्यसको क्वेसनहरू गर्दाखेरि र अनि त्यसपछि इक्जामका क्वेसनहरू गऱ्यौँ भने पुग्छ यसमा। हुन्छ सर, प्र्याक्टिस गर्ने, त्यो मैले पोस्ट गरेका क्वेसनहरू हेरौँ न, त्यसमा केही प्रब्लम भयो भने भनौँ, त्यो अरू बुकमै पनि भएको क्वेसनहरू त्यस्तो छ भने के प्रब्लम छ त्यो प्रब्लम चाहिँ बरु मलाई पठाइदिने, किनभने मैले पनि के रहेछ क्वेसन हेर्नुपर्छ, त्यो गरेर चाहिँ हामीले गरौँला, नत्र भने त्यो बुकको क्वेसन नहेर्दा पनि हुन्छ। ल, तर मैले त्यो पोस्ट गरेको बुक चाहिँ बुककै क्वेसन हो, त्यो चाहिँ गर्नु पर्यो है। मैले यो लकडाउन भएकोले मात्रै हो बुक लिनु भनेर भनिनँ, नत्र भने हामी त्यसको क्वेसन त्यो बुक नै हामीले लिन्थ्यौँ। धेरैवटा क्वेसन त मैले गरेँ, धेरैवटा भन्दा मेन क्वेसनहरू मैले गरिदिएकै छु।
जस्तै 1 देखि 14 सम्म करिब यो सर्ट क्वेशनहरु हुन्। सर्ट क्वेशनहरु हामीले प्र्याक्टिस गर्दा पनि भयो नगर्दा पनि भयो। 15 देखि 15 16 मैले गर्दै होला, 17 18 पनि मैले गर्दै। त्यसै प्रोब्लम 19 छ अनि केस 1 देखि 5 सम्म मैले गर्दैको छैन। भनेको 4 1 5 पाँचवटा क्वेशन हामीले अब आफै गर्नु पर्यो। अब केस 1 2 3 4 अनि प्रोब्लम नम्बर 19 यदि पाँचवटा क्वेशन गर्दाखेरि केही प्रब्लम आयो भने भनौं मैले केस 6 गरिदिहालेँ र 15 16 17 18 मैले गरेँ। पाँचवटा क्वेशन मैले गरेको छु। ल के गर्नु त आज थोरै छौं, आज यति नै गरौँ त। हुन्छ सर। नेक्स्ट विक केही प्रब्लम आएन भने हामी नयाँ च्याप्टर स्टार्ट गर्छौं। केही प्रब्लम आयो भने डिस्कस गरौँला। यो चाहिँ एकदम प्र्याक्टिस चाहिँ गर्नै पर्छ है। यो च्याप्टरमा चाहिँ मैले हतार गरेर चाहिँ अर्को च्याप्टरमा लाने भन्न खोजेको होइन, तर हामीबाट चाहिँ प्रब्लम आएन भने चाहिँ मैले नै यो क्वेशन गरिदिन्छु भन्दै बसिरहन चाहिँ मिल्दैन फेरि। हुन्छ सर। त्यो भएकोले नेक्स्ट विक सकेसम्म धेरै भन्दा धेरै प्रब्लम लिएर आउँ। प्रब्लम भएन भने हामी अर्को च्याप्टर तपाईले दिएको क्वेशन मध्ये क्वेशन नम्बर 10 सम्म पुग्यो सर। अब बाँकी गर्दैछु मैले। ठिकै छ। क्वेशन नम्बर 10 सम्म पुग्यो भने राम्रो कुरो हो। अब त धेरैको भएन, 11 12 13 14 भयो। 15 16 17 18 मैले 4वटा क्वेशन गर्दिकै छु अनि 19 छ एउटा प्र्याक्टिकल प्रब्लममा। अनि केस 1 2 3 4 यो चाहिँ वास्तवमा केसमै आउने खालको क्वेशन हो है यो च्याप्टरबाट चाहिँ। हुन्छ सर। ल आज यति गरौँ। हुन्छ सर। बाइ। Have a nice day. Have a nice day, sir.